जयमसी नमस्ते, तपाईँलाई फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ म एक्लै छु, धेरै दिनपछि आएको छु। र आज चाहिँ मैले लिएर आएको छु पिज्जा, अनि यो चाहिँ भेज पिज्जा हो, यो चाहिँ चिकन पिज्जा हो, र यो चाहिँ मैले आलु फ्राई आलु छ, र यो चाहिँ मैले कुङसाङ रेस्टुरेन्टबाट अर्डर गरेको हो। मैले पहिला पनि खाएको थिएँ हो, अनि मलाई मिठो लागेको थियो, त्यही भएर आज मैले फेरि अर्डर गरेको थियो, अनि होम डेलिभरी नै भएको हो, हाम्रो काकाले लगाइदिनु भएको। हुन्छ, हामी स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगि हामी सानो प्रार्थना गर्नेछौँ। ल, धन्यवाद छ स्वर्गीय विराजमान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछु यो सुन्दर दिनको लागि, र प्रभु यो सुन्दर भोजनको निम्ति तपाईँलाई धन्यवाद दिँदछु ईश्वर नाममा। हामी पहिला चाहिँ म भेजबाट स्टार्ट गर्छु। ल, मैले पहिला पनि खानु त खाएको हो, अन्त मिठो लागेको थियो पहिला। अलिकति चिसो भएछ, quoi ça qu'est-ce tato tato caro allez foutu ce bâton. तपाईँहरू पनि पिज्जा खानुहुने भए चाहिँ कुङसाङ रेस्टुरेन्टमा जानुहोस्, कालचिनी ओल्ड पेट्रोल पम्पको त्यहाँनिर छ। आलु खान्छु ल, यहाँ राखेर खान्छु। मिठो भयो, जो चाहिँ मेरो साथी कोही पनि आएन भिडियोमा, नाना लाजौँ भनेको नानाको
टाउको दुखे अरे आमा पनि नहुनुहुने अरे अनि म एक्लै यस्तै कल पायो अब चिकन को ट्राई गर्छु ल चिसो भएर के यो सबै वेस्ट भइसक्यो तर मिठै छ पछाडिबाट मलाई हेर्नु हुँदैछ चिकन को टेस्ट अलग भैया नहीं मिठो मिठो रहे चिकन को चिकन का मीठा लगे मैं मैं लोकेशन भी बताइए होम डेलिवरी भी होम डेलिवरी तर टाड़ो टाड़ो को होते छेउछाउको हाम्रो चाहिँ भयो काकाले ल्याइदिनु भएको आलु पनि मिठो भएको छ गाइस फ्रेन्च फ्राई हो कि त्यो आलु त आलु भने त मलाई पिज्जा चाहिँ भयो ल गाइस उपा भयो मलाई भेज कति बाँच्यो चिकन कति बाँच्यो चिकन कति बाँच्यो चाहिँ खानु पऱ्यो हुन्छ
तपाईलाई धेरै धन्यवाद तपाईले हाम्रो भिडियो लास्ट सम्म हेर्नु भएको निम्ति र आज धेरै दिनको पछि म आए भिडियो लिएर र फेरि पनि अब चाहिँ कन्टीन्यू गर्ने चेष्टा गर्ने छौ हामी र भोलि चाहिँ भोलि या नेक्स्ट भिडियोमा चाहिँ मेरो एक जना साथी पनि हुन्छ आमा किनभए नाना हामी लिएर आउने छौ र तपाईलाई धेरै धन्यवाद र जति जनाले सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला लाइक गर्दिनुस् शेयर गर्नुस् अनि कमेन्ट गर्दिनुस् होला थ्याङ्क यू बाई बाई